बीबीसी नेपाली सेवाको साझा पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसबाट थप 100 भन्दा बढीले ज्यान गुमाउँदा संक्रमित हुने भन्दा धेरै संक्रमण मुक्त, तर गाउँ-गाउँमा संक्रमण बढेको हुन सक्ने स्वास्थ्यकर्मीको चिन्ता। संक्रमितहरू र मृत्युदर घटेको देखाउँछ। यसैमा सन्तोष मान्नु अवस्था आउँदैन। सुदूरपश्चिमका 9वटा जिल्लाका 88 स्थानीय त 734 वडाकै मान्छे फर्किया छन्। तर वडा तहमा हामीले सर्वे नगर्नु हुने भयो, खोजी नीति गर्नु पर्यो। प्रतिनिधि सभा विघटनसँग सम्बन्धित सबै निवेदन अब भोलि संवैधानिक इजलासमा। विघटनबाट रुष्ट सभामुखद्वारा कानुनी परामर्श, जनताले दिएको अधिकार प्रयोग गर्ने भनाई। त्यो भनेको धेरै असाधारण, कहिलेकाहीँ संविधानको त्यो मर्म र भावनालाई ठिक ढङ्गले आत्मसात गर्ने गरी काम गर्नका लागि तयार छु। र फ्रान्सका राष्ट्रपतिद्वारा रुवान्डाका जनतासँग नरसंहारमा फ्रान्सको भूमिकाका लागि क्षमा याचना। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। फ्रान्सका राष्ट्रपति एमान्युएल माक्रोनले रुवान्डामा सन् 1994 मा भएको नरसंहारका बेला आफ्नो देशको भूमिकाका लागि त्यहाँका जनतासँग क्षमा मागेका छन्। उक्त नरसंहारका क्रममा हुतु र तुत्सी गरेर 8 लाख मानिसको ज्यान गएको थियो। त्यति बेला नरसंहारलाई लिएर दिइएका चेतावनीहरूलाई फ्रान्सले लामो समयसम्म नसुनेको र सत्यको परीक्षणका बेला मौनता साधेको बताउँदै राष्ट्रपति माक्रोनले भने, La France a un rôle, une histoire et une responsabilité. रुवान्डा प्रति फ्रान्सको भूमिका, इतिहास र राजनीतिक जिम्मेवारी छ। त्यहाँको इतिहासमा आफ्नो भूमिका प्रति र त्यहाँका मानिसलाई पुगेको पीडा प्रति फ्रान्स जिम्मेवार हुनै पर्छ, फ्रान्सका राष्ट्रपतिको भनाई। तर रुवान्डाको राजधानी किगाली स्थित स्मारक स्थलमा बोल्दै उनले नरसंहारमा फ्रान्सको सहायता भने नरहेको बताएका हुन्। नरसंहारका बेला बाँच्न सफल रहेकाहरूको समूहले भने फ्रान्सका राष्ट्रपतिबाट स्पष्ट माफी नमागिएको प्रति पछुतो लागेको बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्ना जासुसी निकायहरूलाई कोभिड-19 भाइरसको उत्पत्तिबारे थप छानबिन गरेर रिपोर्ट बुझाउन आदेश दिएपछि चीनले अमेरिकाको निन्दा गरेको छ। बेइजिङले गलत सूचना फैलाउने बारे अमेरिकी जासुसी निकायहरूको कालो इतिहास रहेको बताएको हो। महामारीप्रति अमेरिकाको फितलो प्रतिक्रियाबाट ध्यान अन्यत्र मोड्न षड्यन्त्रको सिद्धान्त फैलाएको आरोप बेइजिङले बाइडेन प्रशासनमाथि लगाएको छ। भविष्यमा विश्वको तापक्रम कस्तो हुन सक्ला भन्ने विषयमा गरिएको एक अनुसन्धानले आगामी 5 वर्ष मध्ये कुनै एक वर्षमा पृथ्वीको तापक्रम औद्योगिकरण युग अघिको समयको भन्दा 1.5 डिग्री सेल्सियसले बढी पुग्ने बलियो सम्भावना रहेको बताएको छ। तर त्यो अवस्थाले मात्रै जलवायु परिवर्तन सम्बन्धी प्यारिस सहमतिले निर्धारण गरेको तापक्रमको सीमा नाग्ने छैन, किनकि प्राकृतिक रूपमा नै हुने उतार चढावले गर्दा अन्य वर्षहरूमा तापक्रम त्यो भन्दा कम हुन सक्ने मौसम विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय संगठन वर्ल्ड मेटेरियोलोजिकल अर्गनाइजेसनले गरेको अध्ययनले जनाएको छ। उक्त संगठनले हाल भइरहेका प्रयासहरू अपर्याप्त रहेको भन्दै पृथ्वीलाई तातो बनाउने ग्यासहरूमा तत्काल कटौती गर्न आह्वान गरेको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। जापानमा चिकित्सकहरूको संगठनले कोरोना भाइरसको अहिलेको संक्रमण दर जारी रहे ओलिम्पिक्स रद्द गरिनुपर्ने बताएको छ। उक्त संगठनका प्रमुखले जुलाईमा खेल शुरू हुने मिति भन्दा अघि नै संक्रमितको संख्यामा उल्लेख्य कमी नआए देश बाहिरबाट हजारौंको संख्यामा आउने मानिसबाट फेरि पुरानै अवस्था फर्किन सक्ने बताएका हुन्। त्यहाँका संचार माध्यमहरूले अहिले लगाइएको संकटकाल खेल शुरू हुनुभन्दा 1 महिना अघिसम्म लम्ब्याउने निर्णयमा सरकार पुगेको बताएका छन्। सामाजिक सञ्जाल ट्विटरले भारतमा रहेका आफ्ना कर्मचारीहरूको सुरक्षाबारे आफू चिन्तित रहेको बताएको छ। भारतको सत्तारूढ पार्टी बीजेपीका प्रवक्ताको ट्वीटलाई निश्चित स्वार्थको प्रवर्तन गर्न प्रयोग गरिएको मीडिया अन्तर्गत राखेको बारे स्पष्टीकरण दिन ट्विटरमाथि दबाव परेको छ। केही दिन अघि प्रहरी ट्विटरको कार्यालयमा गएको थियो। बीजेपीले विपक्षी कांग्रेस पार्टीले सरकारको छवि बिगार्ने रणनीति अनुसार जम्मा पारेको भनिएको कागजातको तस्बिर खिचेको थियो। दक्षिण एसिया सम्पादक अनवर्सन इथिराजन भन्छन्, Twitter said it was concerned by the potential threat to freedom of expression. ट्विटरले अभिव्यक्ति स्वतन्त्रतामाथिको सम्भावित धम्की र प्रहरीको तर्साउने जुक्तिबारे आफू चिन्तित रहेको जनाएको छ। कांग्रेस पार्टीका अधिकारीले भने जम्मा पारिएका ती कागजात नक्कली रहेको बताएका छन्। बीबीसीका दक्षिण एसिया सम्पादकको भनाई। र भारतकै अर्को प्रसंगमा बंगालको खाडीबाट आएको शक्तिशाली यास नामक चक्रवातका कारण पूर्वी भारत र छिमेकी बांग्लादेशका 10,000 मानिसहरू घरबार विहीन भएका छन् भने
अहिलेसम्म कम्तीमा 5 जनाको ज्यान गएको छ। कोरोना भाइरसको डरले गाउँलेहरूले घर छोड्न नमान्दा उद्धारका प्रयासहरू जटिल बनेको अधिकारीहरूले बताएका छन्। भारतीय मौसम विभागले चक्रवात उत्तर पश्चिम क्षेत्रतर्फ सर्दै गएको र कमजोर हुँदै गएको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। नेपालमा कोरोना भाइरसबाट थप 100 भन्दा धेरै मानिसको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा करिब 7,000 संक्रमित भएका छन् भने त्योभन्दा धेरै संक्रमण मुक्त भएका छन्। तर संक्रमित र मृतकको संख्या घटेको देखिए पनि गम्भीर बिरामीको संख्या अझै कम भएको देखिन्न। प्रस्तुत छ एक रिपोर्ट। पछिल्लो 24 घण्टामा झण्डै 21,000 जनाको परीक्षण गरिएको थियो। त्यसमध्ये 6,900 जनामा संक्रमण देखा परेको छ र त्योभन्दा करिब 300 बढी 7,200 जना निको भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभिड-19 का कारण 106 जनाले ज्यान गुमाएका छन्। कुल मृतकको संख्या 5,951 पुगेको छ। ज्यान गुमाउनेहरूमा सुदूरपश्चिम प्रदेशका पहिलो प्रदेश प्रमुख मोहनराज मल्ल, जाजरकोटका पूर्व सांसद रत्न प्रसाद शर्मा न्यौपाने र नेपाली सेनाका ब्रिगेडियर जनरल सहायकरथी दिनेश केसी पनि छन्। विगत केही दिन यता सरकारको दैनिक तथ्याङ्कमा संक्रमित र मृतकको संख्या केही घटेको र संक्रमण मुक्त हुनेको संख्या बढेको देखिन्छ। तर स्वास्थ्य अवस्था जटिल भई आईसीयूमा र भेन्टिलेटरमा उपचार गराइरहेका बिरामीहरूको संख्या अझै पनि 2,000 भन्दा धेरै छ। नेपालमा अहिलेसम्म कोरोना भाइरसबाट 5,42,000 जना संक्रमित भएको आधिकारिक तथ्याङ्क छ। अहिले 1,16,000 सक्रिय संक्रमित छन्। झण्डै 8,000 संस्थागत आइसोलेसनमा र बाँकी घरमै आइसोलेसनमा रहेको अधिकारीहरूले जनाएका छन्। तर होम आइसोलेसनको नियमको पालना राम्ररी नभएको भन्दै खास गरी ग्रामीण भेगमा संक्रमण बढिरहेको हुन सक्ने वा बढ्ने चेतावनी विज्ञहरूले दिने गरेका छन्। अन्य ठाउँमा जस्तै आधिकारिक तथ्याङ्कमा संक्रमित हुने र ज्यान गुमाउनेको संख्या घटेको सुदूरपश्चिममा पनि देखिएको छ। तर त्यहाँका स्वास्थ्य अधिकारीहरू नै भन्छन् परीक्षणको दायरा नबढाएसम्म वास्तविक चित्र प्रष्ट हुँदैन। थप चर्चा गर्दैछन् धनगढीबाट उम्मेद बागचन्द। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार यो प्रदेशमा हालसम्म संक्रमित देखिएका 37,167 मध्ये 468 जनाको मृत्यु भएको छ। प्रदेश स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले भने परीक्षणको दायरा बढाएर सबैले खोप लगाउने वातावरण बन्नुपर्छ। स्वास्थ्य नागरिकको भन्दा हिजोको तथ्याङ्क हेर्नुहुन्छ भने संक्रमितहरू र मृत्युदर घटेको देखाउँछ। तर यसैमा हामीले सन्तोष मान्नु अवस्था आउँदैन। सुदूरपश्चिमका 9वटा जिल्लाका 88 स्थानीय त 734 वडाकै मान्छे फर्किया छन्। तर वडा तहमा हामीले सर्वे नगरी नहुने भयो सर। खोजी नीति गर्नु पर्यो। एन्टिजेन चाहिँ छिटो उपलब्ध गराउनु पर्यो। केन्द्रले प्रदेशले कहिले ल्याउँछ स्वास्थ्यकर्मी तयार छ काम गर्न एन्टिजेन सामग्री चाहिँ चाहियो। दैनिक 1,000 देखि 1,500 नेपाली भित्रिनेहरू सबैको परीक्षण हुन नसकेका कारण पनि गाउँ बस्तीसम्म संक्रमण फैलिएको हो। गौरीफण्डा नाकामा सञ्चालित हेल्थ डेस्कका इन्चार्ज गणेश बहादुर साउद दिनमा 1,000 देखि 1,500 को हाराहारीमा पुगेका हुन्छ। त्यो मध्येको हामीले ग्रुप वाइज छुट्याएर जाँच गरेका हुन्छौँ। त्यो ग्रुप मध्येको पनि 154 जना हामीले जाँच गरेका छौँ। 154 जनामा चाहिँ 36 जना चाहिँ पोजिटिभ आइराखेको छ। अनि यही रिस्कमा चाहिँ घर जाने आउने हामी पनि इन्फेक्टेड हुने र हाम्रो स्टाफै पनि 8 जना चाहिँ पोजिटिभ आइसकेको अवस्था हो। कोभिड परीक्षणको नतिजा नआएरै खुला रूपमा हिँडेका कारण दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढिरहेको भनाइ छ। अछामको कमल बजार नगरपालिकामा रहेको कोरोना परीक्षण प्रयोगशालाका प्रवक्ता टेक बहादुर विष्टको 120 जनालाई टेस्ट गरेको थियो। त्यसमा चाहिँ 110 जना थियो। गाउँ गाउँमा चाहिँ कोभिड-19 को संक्रमण छ भन्ने चाहिँ बुझिन्छ यो अवस्थाले गर्दा। आज बिहान मात्रै मलाई फोन आएको थियो एक ठाउँबाट। उनीहरू चाहिँ होम आइसोलेसन नबसेको अवस्था छ। गाउँका चिया पसलहरू खुल्ला भएको अवस्था छ। त्यो भएको कारणले गर्दा संक्रमण अझै फैलिन सक्छ भन्ने चाहिँ लाग्छ। यो प्रदेशका भारतको महाराष्ट्रमा रहेका नेपालीहरूमा अधिकांश अछाम जिल्लाका रहने गरेका र उनीहरू नेपाल फर्किएपछि सबैभन्दा बढी अछाम जिल्लाका गाउँ बस्तीमा कोरोना फैलिएको बताइएको छ। सापेबगर नगरपालिकाका प्रमुख कुलबहादुर कुँवरको भनाइ यस्तो छ। स्वाब दिने आइसोलेसनमा नबस्ने बजारहरू गाउँको हिँड्ने कुराले चाहिँ संक्रमण बढिरहेको छ। सबभन्दा राम्रो चाहिँ उपाय भनेको चेतना वृद्धि गर्ने साथसाथै बढीभन्दा बढी स्वाब सङ्कलन गर्ने र यो स्वाब लिएको दिनदेखि नै सबै दाजुभाइहरूलाई हामीले 14 दिन अथवा पहिलो त परिणाम नआएसम्म आइसोलेसनमा बस्नु पर्यो। सुदूरपश्चिमका गाउँ बस्तीमा दिन प्रतिदिन फैलिँदै गएको कोरोना भाइरसको संक्रमणको यकिन गर्न एकपटक सबैको परीक्षण गर्न र सीमा नाकामा नेपाल भित्रिने सबैको एन्टिजेन परीक्षण गर्न सुदूरपश्चिमवासीले तीनै तहका सरकारहरूसँग आग्रह गरेका छन्। उम्मेद बागचन्द, बीबीसी धनगढी।
सुदूरपश्चिमकै विकट जिल्ला दार्चुलामा होम आइसोलेसनमा बसिरहेकाहरूलाई फोन मार्फत परामर्श दिने गरिएको छ। त्यहाँबाट मन्जु कल्याल भन्छन्, कोरोना भाइरस संक्रमण पुष्टि भई होम आइसोलेसनमा बस्दै आएका संक्रमितहरूको स्वास्थ्य अवस्था थाहा पाउन फोन स्वास्थ्य सेवा सञ्चालनमा ल्याइएको छ। उक्त कार्यक्रममा 3 जना हेल्थ असिस्टेन्ट र 4 जना स्टाफ नर्स मानसिक स्वास्थ्य सम्बन्धी तालिम प्राप्त रहेका छन्। यसरी संक्रमितको स्वास्थ्य स्थितिको मूल्याङ्कन गर्न, समयमै अस्पताल पुर्याउन, मानसिक स्वास्थ्य प्रवर्धन तथा कोभिड-19बाट हुने क्षतिलाई न्यूनीकरण गर्ने उद्देश्यले कार्यक्रम सञ्चालनमा ल्याएको स्वास्थ्य कार्यालय दार्चुलाका प्रमुख जनस्वास्थ्य अधिकारी जयराज भट्टले बताए। उहाँहरूको त्यो मनको कुराहरूलाई चाहिँ हामीले समाधान गरिरहेका छौँ भने अर्कोतिर हामीले पोषणको लागि यस्तो यस्तो खानेकुराहरू चाहिँ तपाईँले खानुपर्छ। हामीले छातीको एक्सर्साइज गर्न सिकाइरहेका छौँ, ब्रिदिङ एक्सर्साइज भन्छ, अथवा श्वास फेर्न कठिनाइ भयो भने हामीले घौटो परेर सुत्ने कुराहरू हामीले सिकाइरहेका छौँ। यसरी फोन स्वास्थ्य सेवाबाट जिल्लामा होम आइसोलेसनमा बसिरहेका 300 भन्दा बढीलाई परामर्श तथा स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिइरहेका छन्। होम आइसोलेसनमा बस्दै गर्दा कस्तो समस्या छ, स्वास्थ्यमा सुधार भएको छ कि छैन लगायत पुनः कुनै लक्षण देखिएको छ कि भनेर फोनबाट बुझ्ने गरेको फोन स्वास्थ्य कार्यक्रममा खटिएकी स्टाफ नर्स राजमती ठगुनाले बताइन्। माथि दुर्गमतिर चाहिँ फोनहरू नलाग्ने हुन्छ, फोन सम्पर्क नहुने अनि फोनहरू स्विच अफ हुने हैन, कसैले चाहिँ अब फोन नै नउठाइदिने पनि गरेको छ। फोनबाट स्वास्थ्यको अवस्था बुझ्ने तथा परामर्श दिने गरेको ठिक भए पनि स्वास्थ्य कर्मीले भेट्न आइदिए पनि राम्रो हुने एकजना होम आइसोलेसनमा बस्दै गरेका सुरेन्द्र सिंह विष्टले भने। स्वास्थ्य कार्यालयबाट काउन्सिलिङ गरिरहनु भएको छ, आफ्नो उपचार आफैले गरिरहेको छ। तैपनि ठिकै छ, उहाँ स्वास्थ्य कर्मी भएको नाताले मैले उहाँको भन्ने कुराहरू मान्नै पर्ने हुन्छ होइन। अब के गर्नुहुन्छ, उहाँ टाढा हुनुहुन्छ, त्यस्तो महामारीको संक्रमणकालीन अवस्थामा नजिक हुनु पर्यो। यसरी बिरामीको स्वास्थ्य अवस्था दैनिक रूपमा मूल्याङ्कन गर्नका लागि 100 अङ्कको फारम बनाइएको छ। मन्जु कल्याल, BBC दार्चुला। अब भने तपाईकै प्रतिक्रिया र टिप्पणी साथीहरू फणिन्द्र दाहाल र विनिता दाहालबाट। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौं, राष्ट्रपतिले नेपालमा कोभिड खोप ल्याउनका लागि छिमेकी राष्ट्र भारत र चीनसँग कूटनीतिक पहल थालेको र त्यसको परिणाम स्वरूप चीनिया राष्ट्रपतिले 10 लाख मात्रा खोप सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रपतिको खोप कूटनीतिको प्रयासका बारेमा तपाईको धारणा के छ? कृष्ण पाठक लेख्छन्, अरू बेला जे जस्तो टीका टिप्पणी गरे पनि अहिले कोरोना भाइरसले देशै आक्रान्त भएको बेला राष्ट्रपतिद्वारा कूटनीतिक प्रयास मार्फत विभिन्न राष्ट्रहरूबाट खोप ल्याउन खोज्नु स्वागत योग्य काम हो। कृष्ण बुढा मगरले ट्विटरमा लेखेका छन्, सहयोगको लागि कूटनीतिक पहल गर्नु एकदम राम्रो हो, तर अलि ढिलो भएन र? नारायण पौडेलको धारणा छ, आफ्नो देशमा उत्पादन गर्न नसक्ने विषयमा सहयोग माग्नुको विकल्प छैन। जति सक्दो छिटो अनुदानमा वा किनेर सबै जनतालाई खोप लगाउने व्यवस्था गर्नु पर्यो। सन्ध्या पौडेल लेख्छिन्, राष्ट्रपतिको प्रयास राम्रो हो तर अलि ढिलो भयो। धेरै जनताले ज्यान गुमाइसके भने कति मृत्युसँग लडिरहेका छन्। अब चाहिँ मानिसहरूलाई खोप नपाएर मरियो भन्ने नलागोस्। शिवशंकर विष्ट लेख्छन्, विपदका बेला सहयोग माग्नु ठिकै हो। सहयोगी वातावरणमा गरेको काममा 100% सफलता पाइन्छ। हामी सहयोग गर्नेलाई आभार व्यक्त गर्नेछौं, तर राष्ट्रियता जोखिममा पारी कुनै कार्य जनताको लागि हो भनेर गर्दै हुनुहुन्छ भने बरु संकटसँग सधैँ जुझ्नेछौं। गणेश विश्वकर्मालाई अहिलेको समयमा सरकारले चुनावलाई पछि राखेर खोपमा ध्यान दिनुपर्छ भन्ने लागेको छ। उनी लेख्छन्, देशमा लामो समयदेखि कोरोना भाइरसको संकट छ, स्थिति भयावह छ। अहिलेसम्म पनि आफ्नो पैसाले खोप किनेर ल्याउन नसक्नु सरकारको कमजोरी हो। सदैव सहयोग मागेर चल्दैन। अहिलेको समयमा चुनावको पैसाले खोप ल्याउनुपर्छ र जनता बचाउनुपर्छ। यो त भएको पैसा जुवामा सक्ने अनि घरमा चामल किन्न पैसा छैन भन्न लाज मान्नुपर्ने स्थिति जस्तो भयो कि। पेशलपुरीलाई चाहिँ खोप ल्याउन पहल गर्नुमा पनि कतै राजनीतिक स्वार्थ पो छ कि भन्ने लागेको रहेछ। उनी लेख्छन्, राष्ट्रपतिको पहल समयभन्दा अलि ढिलो र राजनीतिक लाभको उद्देश्य सहितको हो कि जस्तो लाग्यो। जनताप्रति वफादार भएको भए सरकारले पहिला नै नेपालमा धेरै खोप ल्याउन सक्थ्यो। डीपी कार्कीले ट्विटरमा लेखेका छन्, कुनै शर्त नराखी सहयोगको आग्रह गरेको भए त्यो स्वागत योग्य छ। अहिले आलोचना भइरहेका बेला जोगिनका लागि के कुरासँग सम्झौता गरे भन्ने प्रश्न चाहिँ उब्जेको छ।
अनि प्रिया लामिछानेले लेखेकी छन्, नेपालको जनसंख्याको आधारमा त्यो 10 लाख खोप कुना कन्दराका जनतासम्म नपुगे पनि बढिरहेको घाउमा मलम लगाउनसम्म पक्कै काम लाग्छ। अब बाँकी विषय। सर्वोच्च अदालतमा परेका प्रतिनिधि सभा विघटनसँग सम्बन्धित सबै रिट निवेदनको सुनवाई अब भोलिदेखि संवैधानिक इजलासमा हुने भएको छ। आज प्रधान न्यायाधीशको इजलासले प्रारम्भिक सुनवाईपछि 19वटा रिट निवेदनलाई संवैधानिक इजलासमै पठाउने आदेश दिएको हो। विघटनलाई लिएर असन्तुष्ट सभामुखले जनताद्वारा संसदलाई दिएको अधिकारको उनकै शब्दमा असाधारण प्रयोग गर्न उनी तयार रहेको बताएका छन्। सुन्नुहोस् एक रिपोर्ट। प्रतिनिधि सभाको विघटनपछि सर्वोच्च अदालतमा परेका 30वटा निवेदन मध्ये 19वटाको सुनवाई आज भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले रिट निवेदनका पक्षको प्रारम्भिक धारणा सुनेपछि ती निवेदन पनि संवैधानिक इजलासमै पेश गर्ने आदेश दिएको हो। सर्वोच्चका प्रवक्ता भद्रकाली पोखरेल, अन्य रिट निवेदनहरू संवैधानिक इजलासमा पेश भएको र यी रिट निवेदनहरूमा उठान भएको विषय समेत गम्भीर संवैधानिक व्याख्याको विषय भएकोले आवश्यक प्रक्रिया पूरा गरी प्रस्तुत रिट निवेदनहरू साथै राखी संवैधानिक इजलासमा नियमानुसार पेश गर्न भन्ने आदेश बमोजिम भोलिका लागि संवैधानिक इजलासमा पेश हुने भएको छ। अन्य 11वटा रिट निवेदन भोलि बस्ने संवैधानिक इजलासले हेर्ने निर्णय यस अघि नै भइसकेको छ। अब ध्यान सर्वोच्चको संवैधानिक इजलासतर्फ मोडिएको छ। प्रतिनिधि सभाको विघटनबाट रुष्ट सभामुख अग्निप्रसाद सापकोटाले आज संविधानविद र कानून व्यवसायीहरूसँग परामर्श गरेका छन्। संसद जीवित रहेकाले सभामुखले बैठक बोलाउन सक्ने लगायतका सुझाव पाएका सभामुख सापकोटाले आफू संविधान र कानून अनुसार भूमिका निर्वाह गर्न तयार रहेको बताए। नेपाली जनताले सांसदहरूलाई सार्वभौम अधिकार सुम्पिएको उल्लेख गर्दै उनले भने, मैले त्यो नेपाली जनताले प्रदान गरेको निहित अधिकारलाई फेरि पनि आवश्यक पर्दाखेरि प्रयोग गर्नुपर्छ। त्यो भनेको धेरै असाधारण र धेरै तपाईँहरूले भन्नुभएको छ। त्यो गर्नलाई हामी आवश्यकता पर्दा भने देश र जनताको अधिकतम हित गर्न पर्दाखेरि कहिलेकाहीँ संविधानको त्यो मर्म र भावनालाई ठिक ढङ्गले आत्मसात गर्ने गरी काम गर्नका लागि तयार छु। उनले असाधारण अधिकारबारे थप खुलाएनन्। अब एउटा देश बाहिरको प्रसङ्ग। फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोनले रुवान्डाका जनतासँग सन् 1994 को नरसंहारमा फ्रान्सको भूमिकाका लागि क्षमा दिन आग्रह गरेका छन्। उक्त नरसंहारमा तुत्सी र हुतु समुदायका गरी करिब 8 लाख मानिसको ज्यान गएको थियो। माक्रोनले नरसंहारमा भूमिका रहे पनि फ्रान्सको सहायता भने नरहेको पनि उल्लेख गरे। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट। रुवान्डा राजधानी किगाली स्थित 2,50,000 मानिसका शव गाडिएको ठाउँमा बनाइएको स्मारक स्थलमा बोल्दै फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोनले माफी दिन आग्रह गरेका हुन्। त्यसपछि रुवान्डाका राष्ट्रपति पल कगामेले त्यसको प्रशंसा गरे। राष्ट्रपति कगामेले फ्रान्सका राष्ट्रपति माक्रोनका शब्दहरू माफी भन्दा बढी मूल्यवान रहेको र त्यो सत्य रहेको बताए। उनले त्यसलाई ठूलो साहसको काम भनेका छन्। गत मार्चमा फ्रान्सका विज्ञहरूको एउटा आयोगले तत्कालीन राष्ट्रपतिको मातहतमा नरसंहारमा फ्रान्सको उल्लेख्य जिम्मेवारी रहेको तर सहायता भने नगरेको निष्कर्ष निकालेको थियो। सन् 1994 मा रुवान्डामा हुतु र तुत्सी समुदाय बीच जातीय द्वन्द्व चर्किएपछि शुरू भएको नरसंहारको श्रृंखला अप्रिलदेखि जुनसम्म चलेको थियो। त्यसपछि जुन 22 तारिखमा संयुक्त राष्ट्र संघले दक्षिण पश्चिम रुवान्डामा फ्रान्सका फौज परिचालन गर्न अनुमति दिएको थियो। तर त्यो मिशन विवादित बन्यो किनभने फ्रान्स सहायताका लागि निकै ढिला पुगेको र त्यसकारण दोषीहरू उम्कन पाएको भन्ने आरोप फ्रान्समाथि लाग्यो। नरसंहार सुरु हुँदा हुतुले रुवान्डामा शासन गरिरहेको थियो भने पछि अहिलेका राष्ट्रपति पल कगामेको तुत्सी नेतृत्वको रुवान्डान पेट्रियोटिक फ्रन्टले हुतुलाई फालेर शासन चलायो। आम नरसंहारका बेला बहुसंख्यक हुतु समुदायका मिलिसियाले अल्पसंख्यक तुत्सी र उदारवादी हुतुहरूको ज्यान लिएका थिए। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अब नेपालकै प्रसङ्ग। विश्वको सर्वोच्च शिखर सगरमाथामा भइरहेको ठूलो हिमपातका कारण पर्वतारोहण प्रभावित बनेको छ। सगरमाथा आधार शिविरमा रहेका एक सरकारी अधिकारीले मौसम बिग्रिने सूचनासँगै चौथो शिविरसम्म पुगेका पर्वतारोहीहरू दोस्रो शिविरमा फर्किएको जानकारी दिएका छन्। यसपटक वसन्तयामका लागि सगरमाथा आरोहण गर्न 400 भन्दा बढी पर्वतारोहीले अनुमति लिएका थिए। उनीहरूसँग 800 जना भन्दा बढी शेर्पा र अन्य सहयोगीहरू आधार शिविरतर्फ गएका थिए। यसपालि विभिन्न हिमाल आरोहण गर्न झण्डै
78 मुलुकका पर्वतारोहीहरू नेपाल आएका छन्। बङ्गालको खाडीमा रहेको न्यूनतापीय क्षेत्रमा विकसित भई शक्तिशाली समुद्री आँधीका रूपमा आएको यास चक्रवातको असर मङ्गलबारदेखि नेपालमा पनि देखा परेको हो। त्यसले सगरमाथा आरोहणमा पारेको असरबारे आधार शिविरमा रहेका सरकारका सम्पर्क अधिकृत खिमलाल गौतम भन्छन्। पछिल्लो अवस्था अहिले भर्खरै कुरा गर्ने हो भने त अहिले मौसम स्थगित भएको छ, हावा चलिरहेको छ र अँध्यारो छ र सेतो भएका जस्तो सम्भावना छ र यहाँबाट नजिकैको वस्तु पनि देख्न निकै गाह्रो छ। धेरै आरोहीहरू दोस्रो शिविरमा छन् भनिएको छ, उनीहरूको अवस्था के छ? भर्खरै हामीले यहाँ रेडियो सेटबाट सम्पर्क गरे अनुसार उनीहरूको अवस्था राम्रो हुन्छ, किनभने आधार शिविर पहिले नै स्थापित गरिसकिएका थिए र त्यहाँ चाहिँ खाने बस्ने व्यवस्था राम्रो गरिएको छ आरोहीहरूको लागि। त्यसकारण चाहिँ उनीहरूको अवस्था तत्काल चिन्ता लिनुपर्ने अवस्था देखिएको छैन। त्यहाँ कति जति मान्छे होलान्? त्यहाँ दोस्रो आधार शिविरमा आरोही र किचन स्टाफका सहयोगी सहित गरेर 100 जना भन्दा बढी भएको अनुमान गर्न सकिन्छ। एकछिन ठ्याक्कै भन्न सकिन्न, किनभने दोस्रो शिविरलाई चाहिँ हामी एडभान्स बेस क्याम्प पनि भन्छौँ, एबिसी पनि भन्छौँ। त्यसले गर्दा एबिसीमा थोरै व्यवस्थित गर्नका लागि त्यहाँ किचन स्टाफहरू अन्य स्टाफहरू सहित पनि हामी भएको कारणले गर्दा 100 जना भन्दा बढी भएको अनुमान गर्न सकिन्छ। अनि त्यहाँभन्दा माथि चाहिँ आरोहीहरू छन् छैनन्? अब हामीले पाएको सूचना अनुसार त्यहाँभन्दा माथि आरोहीहरू अहिले 1 जना पनि छैनन्। अस्ति बेलुकादेखि नै चौथो शिविर भनेको लगभग समुद्र सतहबाट 8000 मिटरसम्म पुगेका आरोहीहरू सबै फर्केर कोही क्याम्प दोस्रो शिविरमा चाहिँ बसेका छन् अहिलेसम्म भने, कोही हिजो नै आधार शिविरमा आइसकेका छन् र कोही कसैले चाहिँ आरोहण परित्यागै गरेका छन् भने कसैले पुनः मौसम खोल्ने प्रतीक्षामा आधार शिविर र दोस्रो शिविरमा पुगिरहेका छन्। त्यसो भए मौसम खुल्यो, यो आँधीले जुन प्रभाव पारेको छ यो हट्यो भने उनीहरू फेरि सगरमाथा चढ्छन्? अब यसको कुरा अबको 3-4 दिनको मौसममा भर पर्छ। अबको 3 दिनभित्र पनि मौसम सुध्रिएन भने सायद यो वर्ष यो स्प्रिङ सिजनको आरोहण यसै समाप्त हुन सक्छ, किनकि त्यसपछि चाहिँ समर सिजन सुरु भइसकेको हुन्छ, गर्मी लागिसक्छ, त्यसले गर्दा हिउँहरू पग्लिन्छ र बाटोमा बनाइएका हिमकिलाहरू जसलाई हामी चाहिँ आइस बारहरू भन्छौँ, त्यो आइस बारहरू जसमा डोरी गाँठो पारेर बाँधिएको हुन्छ, त्यो डोरीका आइस बारहरू किलाहरू लुज भइसकेपछि चाहिँ आरोहण गर्ने निकै खतरनाक हुने भएको कारणले गर्दा त्यसपछि आरोहण हुने सम्भावना कम देखिन्छ। अनि आधार शिविरको चाहिँ अवस्था के छ? आधार शिविरमा त ठिकै छ, आफ्नो क्याम्पमा सबै आफ्नो क्याम्पमा बसिराख्नु भएको छ। अब अहिले कोभिड-19 को पेन्डेमिक सिचुएसनले गर्दाखेरि आधार शिविरमा पनि एउटा चाहिँ स्वास्थ्य नेपाल सरकारले तोकेको WHO तोकेको स्वास्थ्य मापदण्ड अनुसार यहाँ आधार शिविर पनि कायम गरिएको देखिन्छ र हामी पनि मास्क लगाएर बसिरहेका हुन्छौँ र हामी एकअर्काको टेन्ट र आधार उसमा जाने गरेका छैनौँ र हामी पनि त्यसरी सुरक्षितै छौँ। अनि यो हेलिकप्टरहरूबाट रेस्क्यु गर्नुपर्ने अवस्थामा के हुनुहुन्छ भनेर तपाईँले भन्नुभएको थियो? केही हुनुहुन्छ, अब सामान्य घाइते भएका केही आरोहीहरू जो चाहिँ हामी हिँडेर जान नसक्ने अवस्थामा यहीँ बस्नु भएको छ, तर उहाँहरूको त्यस्तो चिन्ताजनक अवस्था चाहिँ तत्काल देखिँदैन र यहाँ केही अप्ठ्यारो परेको अवस्थामा यहाँ चाहिँ हिमालयन रेस्क्यु एसोसिएसनको चाहिँ एउटा टेम्पोरेरी चाहिँ क्लिनिक पनि यहाँ छ, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ गएर चाहिँ डक्टरहरू पनि हुनुहुन्छ, त्यसले गर्दा त्यस्तो धेरै चिन्ताजनक अवस्था चाहिँ छैन। तर आरोहण समापन गरेर पनि तल सहज रूपले जान सक्ने अवस्था देखिँदैन, किनभने तल बाटोमा बेग्लासम्म पुग्नेसम्म पनि चाहिँ अधिकांश होटलहरू बन्द गरिएका छन् र यो कोभिड-19 को डरले गर्दाखेरि चाहिँ स्वदेशी विदेशी आरोहीहरूलाई बस्नको लागि बास पाउन पनि कठिन अवस्था भएको देखिन्छ। अनि आधार शिविरमा चाहिँ कति जति आरोही र अरू सहयोगीहरू होलान्? अहिले आरोही र सहयोगी गरेर 500 जति आधार शिविरमा रहनु भएको मोटामोटी अन्दाज गर्न सकिन्छ। एकै कुरा भन्न चाहिँ सकिन्न, किनभने यो मैले सबै भनेको अन्दाजको कुरा हो, किनभने हामी सबै टेन्टमा गएर मान्छे गर्न सबैलाई सोध्न सक्ने स्थिति छैन। कहिलेदेखि यो मौसम यसरी खराब भएको? अस्ति रातिबाट मौसम खराब हुँदै आएको छ। बाक्लो हिउँ परेको, असिना परेको भन्ने कुरा छ होइन? आधार शिविरमा 5000 मिटर भन्दा माथि प्राय असिना पर्दैन। असिना पर्ने भनेको तल्लो तटीय क्षेत्रमा हुन्छ, माथि चाहिँ हिउँ नै पर्छ। तर 5000 मिटरको एरियामा अहिले अलिक तल गर्नु परेको कारणले गर्दाखेरि चाहिँ पानी मिश्रित हिउँ परेको छ। उनी थिए सगरमाथा आधार शिविरमा रहेका सरकारका सम्पर्क अधिकृत खिमलाल गौतम फणिन्द्र दाहालसँग कुरा गर्दै। अन्तिम प्रसङ्ग खेलकुदको। कतार विश्वकप फुटबल 2022 तथा एसियन कप 2023 को छनौट खेल्ने यात्रामा निस्केको नेपाली टोलीले त्यसको सुरुवात पर्सि शनिबार इराकसँगको मैत्रीपूर्ण खेल खेलेर गर्दैछ। घरेलु भूमिमा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्नबाट 3 दशक लामो प्रतिबन्ध भोगेको इराकसँग हुने मैत्रीपूर्ण खेल नेपालको लागि महत्त्वपूर्ण हुने फुटबल कर्मीहरूले बताएका छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा।
इराकले यो 2 हप्ताका बीच 3 मैत्रीपूर्ण खेल खेल्दैछ। ताजिकिस्तानसँग यही सोमबार उसले गोल रहित बराबरी खेलिसक्यो। दोस्रो खेल पर्सि शनिबार नेपाल विरुद्ध हो। विश्वकप छनौटको समूह सीमा रहेको इराक आफ्नो समूहको शीर्ष स्थानमा छ। बहराइन, इरान जस्ता टोलीसँग खेल्न बाँकी इराकलाई झट्ट हेर्दा नेपालसँगको अभ्यासले खासै फाइदा पुग्ने देखिँदैन। तर कोरोना महामारीका कारण कमै मात्र विकल्प बाँकी रहेको बेला उसले नेपालको मैत्रीपूर्ण प्रस्ताव स्वीकार गर्यो। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव इन्द्रमान तुलाधर वर्ल्डकप क्वालिफायर अगाडि हामीलाई चाहिँ एउटा फ्रेन्डली म्याच आवश्यक थियो। त्यसका लागि हामीले मुख्य प्रशिक्षकलाई रिक्वेस्ट गरेको थियौँ। उहाँले आफ्नो सम्बन्धमा चाहिँ इराकसँग म्याच चाहिँ कन्फर्म गर्नुभयो। तर नेपालको लागि भने यो खेल थुप्रै अर्थमा महत्त्वपूर्ण हुने बताइएको छ। पहिलो कुरा, फिफा विश्व वरियतामा 100 भित्र रहेको टोलीसँग नेपालले पहिलो पटक मैत्रीपूर्ण खेल खेल्दैछ, जुन नेपालले अहिलेसम्म नपाएको दुर्लभ अवसर जस्तै हो। विश्व वरियतामा नेपाल अहिले 171औं स्थानमा छ भने इराक 68औं नम्बरमा। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा इराकमा खेल्न जाने भनेको धेरै गाह्रो चिज रहेछ। अब एएफसीले पनि एलाउ गरेको चाहिँ ठाउँ चाहिँ 2टा मात्र रहेछ। सेक्युरिटी रिजनले चाहिँ बगदादले चाहिँ एलाउ गरेको थिएन। बसरामा चाहिँ यो चाहिँ 35 वर्षपछि विदेशी टिमले खेल्न लागिरहेको रहेछ। त्यसले गर्दाखेरि पनि सहज भएको जस्तो मलाई लाग्छ। फिफाले सुरक्षाको कारण देखाउँदै 3 दशकसम्म इराकलाई अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न प्रतिबन्ध लगाएको थियो। त्यो प्रतिबन्ध 3 वर्ष अगाडि मात्र फुकुवा भएको हो। नेपाली फुटबल टोलीले इराकी भूमि टेकेको भने यो तेस्रो पटक हो। पहिलो पटक सन् 1997 मा उमेर समूहको प्रतियोगितामा र दोस्रो पटक सन् 2001 मा विश्वकप छनौटमा। विश्वकप छनौट त नेपालले त्यस्तो अवस्थामा खेलेको थियो जुन बेला अमेरिका इराक युद्ध चरम उत्कर्षमा थियो र युद्धको डरलाग्दो माहौलमा इराक चारैतिरबाट प्रतिबन्धको अवस्थामा घेरिएको थियो। सो विश्वकप यात्राका एक साक्षी गोलकिपर उपेन्द्रमान सिंह भन्छन्, त्यहाँ पुगिसकेपछि अब त्यहाँ केही पनि थिएन कि त्यो मान्छेहरू गरी होटलमा एकदम ठुलो होटलमा केही बन्दोबस्त थिएन कि हाम्रो रुमबाट क्यामेरा पनि चोरी भएको थियो कि त्यो होटलबाट। होटलको पनि वरिपरि बङ्करै बङ्कर थियो। त्यो आज हुन लागि मान्छे त्यहाँ बङ्करमा छिन्दियो कि सदाम हुसैनलाई चाहिँ त्यहाँ त जनताले एकदम भगवान जस्तै मानेको। जताततै सदाम हुसैनको साली फोटो रहन साल जताततै सदाम हुसैनको माहौल जुन थियो त्यो टाइममा चाहिँ अब एकदमै गाह्रो अवस्था पनि हामी त्यहाँ गएर गेम खेल्यौँ। अहिले मैत्रीपूर्ण फुटबलको लागि इराकको बास्रा पुगेको नेपाली टोली भने खुसी देखिएका छन्। त्यहाँबाट 2 घण्टाको बस यात्रापछि कुवेत पुगिने हुनाले इराकसँगको खेल नेपालको लागि त्यहाँको मौसममा घुलमिल्न निकै सहयोगी हुने देखिएको छ। नेपाली टोलीका व्यवस्थापक मधुसूदन उपाध्याय सबै हिसाबले होटलको व्यवस्थापन राम्रै छ। 7 बजे बेलुका हाम्रो ट्रेनिङ हुन्छ। अहिले त यहाँ 47-48 छ। बेलुका जुन 6 बजे 7 बजेतिर चाहिँ 37-38 हुँदो रहेछ। त्यही हिसाबमा अहिले हामीले उता कुवेतको पनि एभरेजमा त्यही नै छ। अब त्यो अलिकति 2-4 दिनको एडजस्टमेन्टले पनि केही हदसम्म हामीलाई फाइदा पुग्ने देखिन्छ। अस्ट्रेलिया, चाइनिज ताइपेई र जोर्डन जस्ता राष्ट्रहरूसँग विश्वकप छनौट खेल्नु अगाडि इराक जस्तो बलियो टिमसँग मैत्रीपूर्ण खेल खेल्नु कतिपयले राम्रो मानिरहेका छैनन्। बलियो टोलीसँग नराम्ररी हार्न पुगे मनोबल गिर्न सक्ने उनीहरूको भनाइ छ। तर कोरोना भाइरस संक्रमणका बेला हवाई यात्राको उपलब्धता, क्वारेन्टिन, कोरोना भाइरस परीक्षण जस्ता अप्ठ्याराहरूका माझ यो मैत्रीपूर्ण खेल नेपालले पाएको सबैभन्दा उत्तम विकल्प बनेको देखिन्छ। निरञ्जन राजवंशी, BBC, काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोले रुवान्डामा सन् 1994 मा भएको नरसंहारका बेला आफ्नो देशको भूमिकाका लागि त्यहाँका जनतासँग क्षमा दिन भनेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्ना जासुसी निकायहरूलाई कोभिड-19 भाइरसको उत्पत्तिबारे थप छानबिन गरेर रिपोर्ट बुझाउन आदेश दिएपछि चीनले अमेरिकाको निन्दा गरेको छ। जापानमा चिकित्सकहरूको संगठनले कोरोना भाइरसको अहिलेको संक्रमण दर जारी रहे ओलिम्पिक्स रद्द गरिनुपर्ने बताएको छ। सामाजिक सञ्जाल ट्विटरले भारतमा रहेका आफ्ना कर्मचारीहरूको सुरक्षाबारे आफू चिन्तित रहेको बताएको छ र चक्रवातका कारण पूर्वी भारत र छिमेकी बंगलादेशका 10,000 मानिसहरू घरबार विहीन भएका छन्। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।